नमस्कार मेरो आत्मा चाहिँ कवि भूपी शेरचन्दको कविता संग्रह घुम्ने मेजमाथि अन्ध मान्छे परेको छ यसका कविताहरू मैले वाचन गर्ने प्रयास गरेको छु मैले पहिलो कविता मेरो चाहिँ वाचन गरेर अपलोड गरिसकेको छु भने दोस्रो कविता रहेको छ मैनबत्तीको सिकार कविता यसरी लेख्नुभएको छ शुभ्र शान्त र स्निग्ध शिखा मैनबत्तीको मानौ पठुम रजसरापछि स्नान गरेर शुभ्र शान्त र स्निग्ध शिखा मैनबत्तीको मानौ प्रथम रजसलापछि स्नान गरेर शारदीय घाममा आफ्नो कौमार्य छरेर शारदीय घाममा आफ्नो कौमार्य छरेर थकित झैँ एक्लै मुस्कुराइरहेको छ अनुहार हो यो कुनै सुन्दरी नभई शान्त र स्निग्ध शिखा मैनबत्तीको आँखाभरि वेदनाको पानी शुभ्र शान्त र स्निग्ध शिखा मैनबत्तीको आँखाभरि वेदनाको पानी तर हर्षले हाँसिरहेछ आँखाको नानी मानौ अपरेसनपछि होसमा आएर घोर पीडामा पनि शिर अलिक उठाएर नवजात शिशुलाई निहालिरहेको सन्तुष्ट आँखा हो अन्तर स्निग्ध शिखामै बत्तीको शुद्ध शान्त र स्निग्ध शिखामै बत्तीको एकातिर धप्प बलिरहेछ अनुहार एकातिर धप्प धप्प बलिरहेछ अनुहार अर्कोतिर धप्प धप्प ढलिरहेछ अनुहार एकातिर बलिरहेछ धप्प धप्प अर्कोतिर ढलिरहेछ आँसु धप्प धप्प मानौ यो कुनै विधवाको पिछनको अनुहार हो जबकि उसलाई आएछ याद एकसाथ सुहाग रात र सुते पतिको शुभ शान्त र स्निग्ध